नम्बर 7 मा हेर त यसले हामीलाई दिएको गिभन इन्फर्मेसनलाई के गर्दै जानु पर्यो त राख्दै जानु पर्यो द स्टार कम्पनी हैज द फलोइङ शेयर होल्डर्स इक्विटी अकाउन्ट भनेर दिएको छ उसले इक्विटी अकाउन्टमा के दिएको छ हेर त कमन स्टक 1 लाख शेयर @RS कति दिएको छ 100 भनेर दिएको छ कति छ त्यसको प्राइस हेर त हामीलाई 1 लाख @100 को रेटमा प्राइस आयो अवेलेबल गरिदिएको छ त्यसपछि गएर अर्कोमा दिएको छ हामीलाई एडिसनल पेड इन क्यापिटल भनेर हामीलाई राखिदिएको छ 1,50,00,000 रुपैयाँ त्यसपछि अर्कोमा रिटेन अर्निङ दिएको छ 2,50,00,000 रुपैयाँ दिएको छ र सबै टोटल जोड्दाखेरि कति देखाएको छ त 5 करोड देखाएको छ हो अब तलपट्टि हेर द करेन्ट मार्केट प्राइस अफ द स्टक इज RS 600 पर शेयर भनेर दिएको छ यसले करेन्ट मार्केट प्राइस अब यसलाई माथिबाट सार्दै जाने अहिलेको मार्केट प्राइस कति छ हेर त करेन्ट मार्केट प्राइस इज इक्वल टु RS कति छ हामीसँग RS 600 पर शेयर एन्ड नेक्स्ट वानमा के दिएको छ हेर त व्हाट विल ह्यापन टु दिस अकाउन्ट एन्ड टु नम्बर अफ शेयर आउटस्ट्यान्डिङ अन्डर फलोइङ अल्टरनेटिभ्स भनेर दिएको छ तलपट्टिको अप्सनबाट चाहिँ के आउँछ त इक्विटी अकाउन्टमा चाहिँ के आउँछ त्यो डिफरेन्सेसहरू के आउँछ त्यो चाहिँ फाइन्ड आउट गर भनेर भनेको छ उसले सुरुमा के भनेको छ ए नम्बरमा हेर त रिक्वायर्ड ए मा माथिको पुरानो अकाउन्टलाई त फोकस गर्न परि नै हाल्यो हैन जुन 5 करोड दिएको छ त्यहाँ अब तलपट्टि उसले के गर्छ त त्यहाँ भएको कमन स्टकलाई के गर्छ उसले 20% स्टक डिभिडेन्ड दिन्छ भन्छ पहिलो नम्बरमा हेर है यसलाई चाहिँ के गर्छ रे फर्स्टमा चाहिँ हामीलाई स्टक डिभिडेन्ड अवेलेबल गर्छ भन्छ स्टक डिभिडेन्ड कति दिने हेर त स्टक डिभिडेन्ड इज इक्वल 20% RS सरी हामीलाई कति दिएको छ स्टक डिभिडेन्ड 20% भनेर दिएको छ यसलाई 20% यसलाई डाइरेक्ट यसरी राखिदेऊ अनि सँगै हेर अर्कोमा के दिएको छ इन द एब्सेन्स अफ द इन्फर्मेसन अर सिग्नलिङ इफेक्ट एट व्हाट प्राइस शुड द कमन स्टक सेल आफ्टर द 20% स्टक डिभिडेन्ड यो हामीलाई जुन उसले चाहिँ के गर्छ अरे अब स्टक डिभिडेन्ड चाहिँ 20% दिइसकेपछि चाहिँ के हुन्छ व्हाट माइट ह्यापन इफ देयर आर सिग्नलिङ इफेक्ट भनेर भनेको छ जुन इफेक्ट चाहिँ के देखिन्छ भनेर भन्यो सबैभन्दा पहिला त हामीलाई के बुझ्नुपर्छ अरे हामीसँग नम्बर अफ शेयर कति छ भन त नम्बर 1 लाख नम्बर अफ शेयर भनेको हामीसँग कति छ 1 लाख छ है अब हामीले के गर्ने स्टक डिभिडेन्ड दिँदाखेरि चाहिँ हाम्रो शेयरको संख्या बढ्छ कि प्राइस बढ्छ रे शेयरको संख्या बढाउने हो भने अब के गर त न्यू नम्बर अथवा स्टक डिभिडेन्ड नै निकालौँ है त नम्बर अफ स्टक डिभिडेन्ड यो कति आउँछ त नम्बर अफ स्टक डिभिडेन्ड इज इक्वल टु 1 लाख इन्टु के गर त 20 डिभाइडेड बाई 100 हैन त यसलाई 20% दिने हो कि हैन हो कति आउँछ यो गर्दाखेरि नम्बर अफ शेयर हेर त कति बोनस खाँदो रहेछ उसले 20,000 शेयर्स भनेर निकाल अनि हेर अब यो गरिसकेपछि हामीले नम्बर अफ शेयर फाइन्ड आउट गरिसकेपछि अब टोटल नम्बर अफ शेयर कति भयो तिम्रो अकाउन्टमा भन त टोटल नम्बर अफ शेयर 1 लाख नम्बर अफ शेयर इज इक्वल टु कति यो 1 लाख भनेको तिमीसँग पुरानो शेयर प्लस अहिले तिमीले बोनस कति खायौ त प्लस 20,000 हैन त भनेपछि यो खास कति आयो त हामीसँग 1,20,000 भनेर यहाँ राख्नु पर्यो यो भनेको न्यू शेयर्स हो है अब हामीलाई लाग्न सक्छ शेयर स्टक डिभिडेन्ड दिइसकेपछि त हामीलाई के हुन्छ त इक्विटी अकाउन्ट चेन्ज होला जस्तो लाग्छ तर चेन्ज हुँदैन इक्विटी अकाउन्ट तर हाम्रो के हुन्छ त यो नम्बर अफ शेयरमा चाहिँ के हुन्छ परिवर्तन हुन्छ र मार्केट प्राइस पनि के हुन्छ एडजस्टेड हुन्छ भन्ने कुरा हामीलाई थाहा छ अब त्यो भने के गर त हाम्रो मार्केट प्राइस अनुसार के गर्दै जाम त एडिसनल पेड इन क्यापिटल फाइन्ड आउट गरौँ अनि त्यसपछि गएर के गरौँ त रिटेन अर्निङलाई पनि के गर्दै जाम त क्याल्कुलेट गर्दै जाम है त अब यसमा हेर त सबैभन्दा पहिला हामीलाई के दिएको छ भने एडिसनल पेड इन क्यापिटल अब कति थपिन्छ त भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो न्यू एडिसनल
पेड इन क्यापिटल न्यू एडिसनल पेड इन क्यापिटल चाहिँ हाम्रो के हुन्छ कतिले बढ्छ भन त एक्स्ट्रा एडिसनल पेड इन क्यापिटल हामीले जहिले पनि कसरी थप्ने हो रे जस्तो हामीसँग मार्केटमा कति हो 600 प्राइस हो त्यो मध्ये 100 रुपीस त त्यसको पार भ्यालु नै छ हो भनेपछि यसको अब प्राइस आई मिन एक्स्ट्रा पैसा एउटा शेयरले कति कमाउने भयो 500 कमाउने हो भनेपछि हामीलाई बोनस शेयर भनेको कति हो त 20000 हो भनेपछि 20000 ले जति कमाउँछ त्यसलाई के भन्ने त अमाउन्ट अफ एडिसनल पेड इन क्यापिटल गरिदियो पेड इन क्यापिटल कति आयो त भन त 500 बनेको अब हाम्रो एक्स्ट्रा पैसा कतिबाट आउने हो यो 20000 बाट आउने हैन त 20000 इन्टु कति गर त हामीले 100 रुपीस त पार भ्यालु यसको के हुन्छ शेयरको मूल्य त लाग्छ नै यो भनेको बुक भ्यालु हो हैन बुक भ्यालु बाहेक एक्स्ट्रा पैसा उले के गर्ने हो त क्यापिटलमा थप्ने हो भनेपछि कति पैसा थप्दो रहेछ त 500 एड गर्दो रहेछ भनेपछि के गर्दै यसमा राखिदेऊ सिधै हेर त कति आयो यो सर 1 करोड 1 करोड आउँछ हो हो सर 1 करोड कि 10 लाख 20000 पछाडि 3 वटा 0 6 वटा 0 आउँछ भनेपछि 7 वटा 0 हो 1 करोड आउँछ गुड अब हेर त अब यति गरिसकेपछि हामीलाई यो एडिसनल पेड इन क्यापिटल निकालेकोमा केही समस्या छ त छैन है अब हामीले रिटेन अर्निङमा घटाउनु पर्छ अब हामीले के गर्नु पर्यो त इक्विटीको अकाउन्ट बनाऊँ के फरक आउँछ भनेर क्याल्कुलेसन अफ के गर त इक्विटी अकाउन्ट गर है अब हामीलाई चाहिँ के ध्यान दिनु पर्यो भने अगाडिको जुन फर्म्याट छ नि एन्सर त हाम्रो कति हो हामीलाई के थाहा छ हाम्रो एन्सर कति आउँछ भन्ने थाहा छ नि हैन हामीलाई कि छैन थाहा छ ल त्यो थाहा छ भने हामीले इक्विटी अकाउन्टमा के चेन्जेस आउँछ हेर्दै जाम है त पर्टिकुलर्स अनि अमाउन्ट राख यसमा चाहिँ सबैभन्दा टपमा सुरुमा दिएको गिभन इन्फर्मेसनमा के छ रे नम्बर अफ शेयर हाल्ने हैन त हामीले कमन स्टक हाल्ने हैन त हो ल कमन स्टक कति हेर त ल 1,20,000 भनेको यो टोटल नम्बर अफ शेयर हाल्दिन्छु ल नजुकिने यो सिधै यो नम्बर अफ शेयर भनेको 1,00,000 प्लस 20,000 अब नयाँ शेयरको संख्या कति भयो त 1,20,000 भयो कि भएन भयो मैले यसलाई सिधै 1,20,000 राख्दिन्छु है त यो 1,20 राखेकोमा कसैलाई केही डाउट हुन्छ भने भनिहाल ल हामीलाई पुरानो शेयर प्लस बोनस शेयर जोड्दाखेरि कति भएको हो त 1,20,000 भएको भनेपछि यसको पार भ्यालु कति हो त 100 हैन त ल भनेपछि कति आयो त 1,20,00,000 यति हैन त हो 100 ल अब यति आइसकेपछि 1,20,00,000 यसमा के थप्नु पर्यो भन त अब एडिसनल पेड इन क्यापिटल थपिन्छ हैन त एडिसनल पेड इन क्यापिटल कति छ पुरानो हेर त पुरानो हाम्रोमा कति दिएको छ 1,50,00,000 हो 1,50,00,000 मा कति थपिन्छ रे हाम्रो एक्स्ट्रा क्यापिटल कति आउँछ भनेको रे भर्खर हामीले यहाँ क्याल्कुलेसन गरेको कति हेर त हामीले एडिसनल पेड इन क्यापिटल कति थपेको 1 करोड हैन त हो भनेपछि 1 करोडलाई राखिदेऊ नि त यहाँ 1 करोड ल भनेपछि हाम्रो कति आउने भयो त 2 करोड कति आउने भयो त 50 लाख यसमा त केही डाउट छैन नि हैन गर्दाखेरि कति भयो अझ हाम्रो रिटेन अर्निङ बाँकी छ नि त रिटेन अर्निङ हामीले नाफा कहाँबाट बाँड्ने हो रे छैन रिटेन अर्निङ छैन र माथि छ नि रिटेन अर्निङ गर
के भयो अरे ल रिटेन अर्निङ चाहिँ कसरी गरिदेऊ त रिटेन अर्निङ भनेको तिमीहरूकोमा राखिदिएको छ रिटेन अर्निङ पुरानो कति छ हेर त हाम्रोमा दिएको पुरानो कति 2,50,00,000 हो छैन सर के भएको साउन्ड आइरहेको छैन मेरो पुरानो 2,50,00,000 माइनस तिमीले मेरो साउन्ड सुनिरहेछौ मजाले सर सुनिरहेको छ तर हल्का अड्किरहेको छ ए ओके खै त्यो अलिकति ग्लिच छ मेरोमा मात्र अड्केको हो ल 2,50,00,000 मा हेर है 2,50,00,000 मा कति घटाउने हो हेर त हामीले नम्बर अफ सेयर कति हो 20,000 सेयर हो कि हैन हो इन्टु यसको अहिले मार्केट प्राइस कति छ रे हाम्रो 600 हो कि हैन हो भनेपछि के गर्दियौ यो 600 यसबाट घटाइदिउ कति आउँछ यतापट्टि निकाल त 2,50,00,000 बाट 1,20,00,000 आउँछ होला त्यो हैन 1,30,00,000 आउँछ सर घटाएर हो भनेपछि कति राख्दियौ त 1,30,00,000 आउँछ अब यो तिनटै जोड है मिल्यो कि मिलेन भन्ने कुरा तल थाहा हुन्छ कति आयो भन मिले सर 5 करोड ल ठ्याक्क 5 करोड आउँछ अब यसलाई चाहिँ के गर्दियौ त टोटल इक्विटी अकाउन्ट भनेर राखिदेऊ सकिहाल्यो है के गर त टोटल इक्विटी क्यापिटल गरिदेऊ ल कति त 5 करोड हैन त हो सर ल यति गर्ने पहिलो ए को लागि यति गर्ने ए मा अरु कसैलाई केही कन्फ्युजन छ मैले माथिबाट सरसर्ती एकचोटी भनिदिहालेँ क्वेशनले हामीलाई के दिएको छ भने माथिमा टपमा हेर है त्यसपछि सारौलाई तलपट्टिको क्वेशनले के भन्यो भने यो हामीलाई मार्केट प्राइस कति दिएको छ हेर त अहिले मार्केट यो स्टकको मार्केट प्राइस चाहिँ 60 रुपैयाँ छ अघि 600 रुपैयाँ छ भनेर भन्छ 600 रुपैयाँमा चाहिँ उले के दिने भन्दैछ त स्टक डिभिडेन्ड दिने भन्दैछ स्टक डिभिडेन्ड दिँदाखेरि हाम्रो नम्बर अफ शेयर बढ्छ कि घट्छ भन्ने पहिला थाहा पाउने जहिले पनि स्टक डिभिडेन्ड दियो भने नम्बर अफ शेयर इन्क्रिज भएर जान्छ भनेपछि हामीले के गर्नु पर्यो त हामीसँग 1 लाख शेयर छ भने त्यसको 20% पाउँदाखेरि हामीले बोनस कति खान सक्ने रहेछौं 20,000 बराबर शेयर हामीले के खान सक्ने रहेछौं त बोनस खान सक्ने रहेछौं ठीक छ अनि 20,000 खायो भने तिमीसँग अब अकाउन्टमा चाहिँ कति नम्बर अफ शेयर भयो त भन्दाखेरि यो पुरानो 1 लाख तिमीसँग छदै थियो अहिले के गर्यो कम्पनीले तिमीलाई 20,000 बराबर बोनस दियो भनेपछि तिम्रो अकाउन्टमा कति छ अब शेयरको संख्या 1,20,000 अनि हेर न्यू एडिशनल पेड इन क्यापिटल जस्तो अब तिम्रो अकाउन्टमा चाहिँ कति थपिने हो त 600 भनेको मार्केट प्राइस हो माइनस के गर त 100 रुपैयाँ भनेको चाहिँ तिम्रो के भयो त पार भ्यालु भयो यो पार भ्यालु घटाइसकेपछि तिमीसँग 100 भन्दा एक्स्ट्रा पैसा कति आयो त एक्स्ट्रा पैसा तिमीसँग 500 आयो एउटा शेयरबाट तर तिमीले चाहिँ कतिबाट कलेक्सन गर्ने हो त एक्स्ट्रा शेयर तिमीसँग कति आउँछ त 20,000 बराबर आउँछ भनेपछि एउटाको 500 हो भने 20,000 को लागि कति छ त हामीसँग हेर त हामीलाई 500 को लागि 1 करोड बराबर हामीले के गर्न सक्नु एडिशनल पेड इन क्यापिटल कलेक्सन गर्न सक्ने रहेछौं यहाँबाट त्यसरी बुझ्नु पर्यो ठीक छ अनि अर्कोमा हेर यो गरिसकेपछि हामीले इक्विटी अकाउन्टमा चाहिँ के गर्यौं त पुरानो इक्विटी नम्बर अफ शेयरमा नयाँ शेयरको संख्या थपेपछि 1,20,000 भयो अनि उसको पार भ्यालु कति हो त 100 हो त्यो 100 सँग मल्टिप्लाई गरेर 1,20,00,000 रुपैयाँ हामीले यहाँ राख्यौं अनि एडिशनल पेड इन क्यापिटल भनेको पुरानो 1,50,00,000 प्लस अहिले नयाँ हामीले कति कलेक्सन गर्ने भयौं त 20,000 बाट 1 करोड बराबर कलेक्सन गर्ने भयौं भनेपछि हाम्रो खातामा कति अमाउन्ट जम्मा हुने भयो त 2 करोड 50 लाख बराबर के हुने भयो त कलेक्सन हुने भयो एन्ड रिटेन अर्निङ्स 2 करोड 50 लाख भनेर दिएको छ यसमा चाहिँ कति घटाउनु पर्छ यो डिभिडेन्ड दिँदाखेरि हामीले के गर्छौं त फेरि यहाँ नाफाबाटै काट्ने हो भनेपछि त हामीले कति बराबर कटाउनु पर्यो त 20,000 इन्टु 600 गरेर के गर्नु पर्यो त्यसलाई चाहिँ घटाइदिनु पर्यो यो कति आयो त 1 करोड 30 लाख आयो यो तीनटैलाई जोड्दाखेरि कति आयो त 5 करोड आयो हैन यसमा कसैलाई केही प्रब्लम छैन हैन अब जाम बी नम्बरमा छैन
बीले अब हामीलाई के भनेको छ हेर त, अब हाम्रो यसमा इफेक्ट देखाउनु पर्यो भने तिमीहरूले इफेक्ट चाहिँ के देखाउँछौ नि ल भन त मलाई। यो अब क्वेसनले त यहाँ इफेक्ट लेख्न भनेको छ, इफेक्ट नलेख्दिए त तिमीहरूको मार्क्स आउँदैन है। यहाँ इफेक्टमा के ध्यान दिनु पर्यो भने यसमा के भयो, इन्क्रिज द नम्बर अफ सेयर। यहाँ लेख्ने बेलामा यसरी लेख्ने ल, इफेक्ट भनेको के आयो अरे, इन्क्रिज द नम्बर अफ सेयर। यहाँ हेर है, इन्क्रिज द नम्बर अफ सेयर गर है हो। अनि यसमा 20,000 बढेको यसमा नम्बर अफ सेयर बढ्यो कि बढेन, बढ्यो होइन, एउटा इफेक्ट यो भयो। बढ्यो। अर्कोमा के भएर त, एडिसनल पेड इन क्यापिटल के हुन्छ, इन्क्रिज द एडिडी एडिसनल पेड अफ क्यापिटल होइन त। अनि अर्को इफेक्ट के हुँदो रहेछ, डिक्रिज द रिटर्न अर्निङ, डिक्रिज द रिटेन अर्निङ, रिटेन अर्निङ मैले आरई मात्र लेखिदिएको छु, द्याट इज द इफेक्ट है। हामीलाई स्टक डिभिडेन्ड दिने हो भने के हुँदो रहेछ, सेयरको सङ्ख्या बढ्ने रहेछ, एडिसनल पेड इन क्यापिटल थपिने रहेछ भने रिटेन अर्निङ के हुँदो रहेछ, घट्ने रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ, द्याट इज द इफेक्ट। अर्को बी नम्बरमा जा, ए को सारिसक्यो होइन, हजुर रिक्वायर्ड बीमा जाऊँ। रिक्वायर्ड बीले के भन्छ हेर त, ए 2-for-1 स्टक स्प्लिट व्हाट विल बी द मार्केट प्राइस पर सेयर आफ्टर स्टक स्प्लिट भनेर भनेको छ। स्टक प्राइस पर एक सेयरमा चाहिँ के फरक आउँछ, के डिफ्रेन्सेस आउँछ मार्केट प्राइस पर सेयरमा, एउटा सेयरमा चाहिँ के मार्केट प्राइस कति हुन्छ भनेर भनेको छ। यदि हामीले के गर्ने हो त, स्टक स्प्लिट 2-for-1 गर्ने हो भने भन्छ, हामीले स्टक स्प्लिट गर्दाखेरि केलाई बढाउने केलाई घटाउने भनेको छौँ रे, भन त। स्टक स्प्लिट गर्दाखेरि स्टक स्प्लिट गर्दाखेरि नम्बर अफ सेयरलाई कसरी हुन्छ बढाउनु पर्यो, मार्केट भ्यालु अथवा पार भ्यालुलाई के गर्नु पर्यो, कसरी हुन्छ घटाउनु पर्यो, यही हो नि त। ल त्यो भने पहिला के गरौँ त, हामीले यसलाई चाहिँ स्टक स्प्लिट गरौँ है त। अब स्टक स्प्लिट गर्दाखेरि चाहिँ सबैभन्दा पहिला नम्बर अफ सेयर के हुन्छ, पहिला स्टकको प्राइसलाई स्टक स्प्लिट अन मार्केट प्राइस के हुन्छ हेर है। यो स्टक स्प्लिट गर्दाखेरि के हुन्छ यति मात्रैलाई ख्याल गर, अनि म एकाउन्टै बनाइदिन्छु। यसमा स्टक स्प्लिट गर्यो भने के हुन्छ अरे हेर त, 2-for-1 हैन त हो, 2/1 भनेपछि के गर्नु पर्यो, मार्केट प्राइस कति छ हेर त, 600 न्यू प्राइस, यसलाई के भन्छ त, आफ्टर स्टक स्प्लिट हैन, आफ्टर स्टक स्प्लिट गरिदिऊ। यो भनेको कसरी आउँछ त हेर त, हामीसँग पुरानो पैसा कति छ, मार्केट प्राइस भनेको 600 हो, इन्टु कति गर्नु पर्यो, हामीले मार्केट प्राइसलाई घटाउने कि बढाउने रे स्टक स्प्लिट गर्दा, के गर्ने, 1/2 गर्नु पर्यो, घटाउनु पर्यो। कसरी हुन्छ घटाउने भनेपछि कति आयो त, आरएस 300 आयो। अब नम्बर अफ सेयरलाई के गर्नु, बढाउ भन्छ क्या, नम्बर अफ सेयर कति हुन्छ हेर त, हो सर 1/2 गर्नु, नम्बर अफ सेयर कति आउँछ हेर त, स्टक स्प्लिट गरेपछि आफ्टर 1/2 गरे 300। अब कति आउँछ त, नम्बर अफ सेयरलाई पनि स्प्लिट गर्दा नम्बर अफ सेयर बढ्छ कि घट्छ रे, कति गर्ने भन, 2/1 मेरो स्क्रिन देखिरहेछौ, हो आयो अहिले ल, इन्टु कति गर त, 2/1 गर क्या, कति हुने भयो त हाम्रो नम्बर अफ सेयर, न्यू नम्बर अफ सेयर 2 लाख हो। 2 लाख ल भनेपछि हाम्रो थ्योरीले काम गर्यो नि त, स्टक स्प्लिट भनेको नम्बर अफ सेयर बढाउने, मार्केट प्राइस के गर्ने घटाउने हैन त।
ल अब यसलाई चाहिँ के गरिदियो त इक्विटीमा लगत के हुँदो रहेछ अब यसमा चाहिँ इक्विटी चाहिँ कति आउँदो रहेछ हेरौँ है त एमाउन्ट अफ इक्विटी स्टक घटाउने प्राइस बढाउने हो प्राइस बढाउने स्टक घटाउने सर इक्विटीमा हामीले किन लगेको अहिले होइन यसको पनि अकाउन्ट बनाउनु पर्यो नि इफेक्ट त देखाउनु पर्यो नि मार्केट प्राइस पर सेयर निकाल्नु परेन त ठाकुर ए अब कति आउँछ हेरौँ न फर्मेट बनाउनु पर्छ हँ फर्मेट बनाउनु पर्छ यसको फर्मेटै बनाउनु पर्छ भने चाहिँ सिधै गर्दा नि हुन्छ तर म फर्मेटै गराएर गरिदिन्छु त्यही अगाडिकै सार्ने हो क्या हुन्छ सर ल अब यस्तो हो भने के मात्रै चेन्ज हुन्छ हेर क्या अब यसको इफेक्ट मात्रै बुझ्ने हो हामीले अरू त्यस्तो गाह्रो केही पनि छैन यो विनिताले के यो बढाको घटाको स्टक स्प्लिटको मिनिङै बुझिनौ कि क्या हो होइन बुझे स्टक स्प्लिट भनेको मार्केट प्राइसलाई चाहिँ कसरी हुन्छ घटाउने नम्बर अफ सेयरलाई कसरी हुन्छ बढाउने ठिक छ ल अब यस्तो हो भने हामीले यसमा राखिदेऊ पार्टिकुलर्स तिमीले पनि त्यो सार्दै गर अमाउन्ट गर हाम्रो सुनिल किन ढिला गर्यो आज ए उमा आउँदै रहेछ बल्ल ए सुनिल त आइसकेर छ यसमा के गरिदेऊ त यसमा मैले यहाँ यसरी राखिदिएको छु अब यसलाई चाहिँ के गरिदेऊ त यसरी राखिदेऊ कमन स्टक अब कति राख्ने भन त ठाकुर कमन स्टक अब कति गराउने अब हेर स्टक स्प्लिट गरेपछि हाम्रो नम्बर अफ सेयर कति भयो अरे 2 लाख हो यहाँ कति राखिदेऊ 2 लाख राखिदेऊ हो इन्टु मार्केट प्राइस अब हामीलाई यहाँ कति दिएको थियो अगाडि हाम्रो कति थियो 300 थियो हैन यो मार्केट प्राइस पछाडि चेन्ज गर्ने अनि मैले स्टक स्प्लिटमा पार भ्यालुलाई नि घटाउने भनेको थिएँ यो पार भ्यालुलाई मैले बाहिर घटाइदिम कि यही भित्र घटाइदिम भन त भित्रै घटाउनु मैले यहाँ बाहिरै घटाइदिएँ ल पार भ्यालु इज इक्वल टु 100 इन्टु यो घट्छ कि बढ्छ रे घट्ने हैन त पार भ्यालु र मार्केट भ्यालु के गर्ने घटाउने भनेपछि कति आयो 50 आयो नि त भनेपछि कति मल्टिप्लाई गरिदिऊ यहाँ 50 राखिदेऊ ठीक छ कति आयो यो 1 करोड हाँ हो सर 1 करोड ल 1 करोड अब एडिसनल यस्तोमा स्टक स्प्लिटमा अरू चेन्जेस हुँदैन के मात्रै चेन्जेस हुने हो मार्केट प्राइस र नम्बर अफ सेयर मार्केट प्राइस पार भ्यालु र नम्बर अफ सेयर मात्रै चेन्ज हुने अरू केही पनि चेन्ज हुँदैन त्यही भएर अरू सबै सार्दिने मात्रै एडिसनल पेड इन क्यापिटल कति दिएको छ हेर त त्यहाँ 1 करोड 50 लाख यही हैन त अनि रिटेन अर्निङमा पनि केही चेन्ज हुँदैन हो सर रिटेन अर्निङ कति छ रिटेन अर्निङ हेर त 2 करोड 50 लाख 2 करोड 50 लाख ल जोड देऊ यो 5 करोड आयो कि आएन आयो अब आयो भने हाम्रो नम्बर अफ सेयर पनि आयो सबै आयो ल गरिदेऊ भनेपछि टोटल अमाउन्ट अफ इक्विटी गर कति आयो त 5 करोड हो सर भनेपछि यसमा इफेक्ट स्टक स्प्लिट हुँदाखेरि के मात्रै इफेक्ट हुँदो रहेछ हेर त इफेक्ट मात्रै पत्ता लगाऊ कमन स्टक हो कमन स्टकको नम्बर अफ सेयर र पार भ्यालु मात्रै चेन्ज भयो भनेपछि अरू के छ त रिमेन कन्स्ट्यान्ट कन्सेप्ट क्लियर भइरहेछ सर ल अब रिभर्स स्टक स्प्लिट अर्कोमा के दिएको छ रिभर्स भनेको मैले हिजो के भनेको थिएँ रे तिमीहरूलाई रिक्वायर्ड सी मा जाऊ त उल्टो रिक्वायर्ड ठ्याक्कै उल्टो गर्दा ठ्याक्कै हुन्छ सर यो एन्सरलाई हो रिभर्स स्टक डिक्रिज द नम्बर अफ सेयर अनि increase the market भनेपछि हामीलाई कति भनेको छ यसले रिभर्स गर्ने भनेको 1 for 2 भनेको छ हैन अब हेर
हामीले रिभर्स स्टक स्प्लिटमा के गर्छौँ रे नम्बर अफ सेयरलाई कसरी हुन्छ घटाउँछौँ है। अब के गर त न्यू नम्बर अफ सेयर आफ्टर रिभर्स स्टक स्प्लिट गर कति आउने भयो त हेर त नम्बर अफ सेयर पुरानो कति थियो 1 लाख हो इन्टु कति गर्ने हो सर रिभर्स गर्दाखेरि नम्बर अफ सेयर घट्ने कि बढ्ने रे घट्ने घटाउनको लागि के गर्नु पर्यो हामीलाई 1/2 भनेपछि 1/2 गर्दाखेरि घट्छ 1/2 गर्नु पर्यो ल कति आयो त यो भनेको 50,000 सेयर आयो लाख हैन अनि अर्कोमा जाऊ पार भ्यालु कति हुन्छ मार्केट प्राइस पनि के गर त चेन्ज गर्दै मार्केट प्राइस के हुन्छ रे इजिकल टु मार्केट प्राइस हामीलाई कति दिएको छ 600 हो सर इन्टु अब बढाउने कि घटाउने बढाउने भनेपछि यसको हो सर। प्राइस कति आयो भन त बढाउने इन्क्रिज गर्ने रिभर्समा चाहिँ के हुन्छ प्राइसलाई बढाउने कति आयो त यो 1200 12 भनेपछि पार भ्यालु चाहिँ कति होला त भन त ल 12 पार भ्यालु के होला त 100 इन्टु 2/1 यही हैन त कति आउँछ पार भ्यालु त्यही हो ल अब 200 अब यो हो भने के गरिदेऊ त यसमा राखिदिएको अकाउन्ट बनाऊ क्या तिमीहरूले यो अगाडिको जुन अकाउन्ट छ नि तिमीहरूले पनि फेरि के गर्ने त यही अकाउन्टलाई चाहिँ स्वाट तानेर ल्याएर राखिदिने मेरो चाहिँ छिटो हुन्छ है तिमीहरूको अकाउन्ट भन्दा किन छिटो हुन्छ त भन्दाखेरि मेरोमा यस्तो गर्न पाउँछु क्या मैले कपी गरिदिनु सजिलो आइडिया मैले सार्न पाएँ नि त अब मैले चेन्ज कहाँनेरि गर्छु हेर है रिभर्स स्टक स्प्लिटको लागि मैले एक ठाउँ मात्र कमन स्टकमा गर्नुहुन्छ हजुर 50,000 इन्टु 200 गुड 50,000 इन्टु 200 गर्नुहुन्छ अर्थात् त्यही हो हो यहाँनेरि के गर्छु त मैले यसलाई चाहिँ हटाइदिन्छु 2 लाखलाई यसलाई फालिदिने हो हैन यहाँ के ल्याएर राख्ने हो रे यहाँ चाहिँ 50,000 इन्टु कति गर्छु मैले यहाँ 50,000 इन्टु 200 हो भनेपछि हिसाब त्यही आयो 200 हो ल अब सबै काम के हुन्छ त्यही नै हुन्छ भनेपछि यसमा पनि इफेक्ट के हुँदो रहेछ रिभर्स स्टक स्प्लिटमा हामीलाई क्याल्कुलेट मात्रै भनेको छ अरू त केही गर्न भनेको छैन यसले अनि के भनेको छ त अर्कोमा वाट आर द एडभान्टेजेस डिक्रिज यसको त इफेक्ट त तिमीहरूले सक्छौ मैले त्यसलाई भनिराखिनँ अब तिमीहरूलाई के भनेको छ भने वाट आर द एडभान्टेजेस अफ डिभिडेन्ड पोलिसी स्टक डिभिडेन्ड स्टक डिभिडेन्डको फाइदा के हो रे मैले यो लेखाउनेवाला छैन तिमीहरूले त्यहाँ पत्ता लगाउनु पर्यो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्क्रिज इन इन्भेस्टमेन्ट अनि अर्को अनि त्यो के त्यो शेयर किन्नलाई त्यो सबैलाई पुग्छ अनि स्कार्स हुँदैन हैन अनि अर्को के हुन्छ अनि के हुन्छ त भन्दाखेरि हाम्रो क्यास आउटफ्लो हुँदैन क्या जस्तो कम्पनीको क्यास आउटफ्लो हुँदैन हो त्यही नम्बर अफ सेयर बढाइदिएपछि उनीहरूलाई क्यास दिनु पर्यो त परेन नि हैन भनेपछि क्यास आउटफ्लो चाहिँ हुँदैन सकेसम्म कम्पनीले के गर्छ आफूसँग भएको पैसा आफैले राख्छ त्यो भन्यो भने के हो त अब उसले चाहिँ आफ्नो प्रोजेक्टलाई चाहिँ इन्क्रिज गर्न सक्छ अनि अर्को के पनि फाइदा छ भने जस्तो यिनीहरूले चाहिँ न्यू प्रोजेक्टको लागि अथवा नयाँ के हुन्छ त इस्टिमेटेड प्रोजेक्टहरू चाहिँ बनाउन सक्छन् फर द्याट पर्पज स्टक डिभिडेन्ड इज अ वे अफ रिक्यापिटलाइजेसन अफ द अर्निङ अनि यसले चाहिँ के गर्छ त रिक्यापिटलाइजेसन अफ अर्निङलाई के गर्छ त प्रायोरिटी दिन्छ द्याट इज द एडभान्टेजेस अफ स्टक डिभिडेन्ड है त यति मात्रै लेख्ने काम सकिन्छ अब यो पछाडि मैले तिमीहरूलाई 2070 को 5 को बी गर भन्यो भने गर्न सक्छौ सक्छु ल गर त सबैजनाले गर यो डी को चाहिँ तिमीहरूले अस्ति मैले लेखाइदिएको छु त्यही सार्नु सर हल्का माथि गर्दिनु न सार्नु कुन चाहिँ माथिको ओके हल्का मात्रै ल
मैले यसलाई सार दिइहालेँ ल। ओके 2070 को क्वेसन नम्बर 9 को ए हेर है। 2070 क्वेसन नम्बर 9 को ए हेर। यसमा दिएको गिभन इन्फर्मेसन राम्रोसँग पढ्नु पर्यो। स्टक स्प्लिट कति गर्ने रे? स्टक 3 for 1 इज इक्वल टु 3 for 1। त्यसपछि अहिले हेर त कम्पनीले कति दिइराखेको छ डिभिडेन्ड पेड? 5 रुपिस पेड इज इक्वल टु कति त 5 रुपिज आरएस। नेक्स्टमा हेर कम्पनीको इन्क्रिमेन्टल रेट कति छ हेर त? ग्रोथ रेट 8%। ग्रोथ रेट अफ डिभिडेन्ड इज इक्वल टु कति छ त 8%। यसलाई जी पनि भन्छ नझुक्किने है। हामीले स्टक डिभिडेन्डमा यो पढिसकेको डिभिडेन्ड पे आउट रेसियो हो। डिभिडेन्ड पे आउट रेसियो होइन, हामीलाई लास्ट इयरको डिभिडेन्ड निकाल्न भने चाहिँ हामीले निकाल्ने चाहिँ डिभिडेन्डको अमाउन्ट निकाल्ने हो क्या, लास्ट इयरको अघिल्लो वर्षको। ल हेर अनि सबैभन्दा पहिला केलाई ध्यान दिउँ भने हामी बिफोर स्टक स्प्लिट गर्नुभन्दा अगाडिको प्राइस कति छ हेर त कम्पनीको। आई मिन के भन्छ मार्केट प्राइस 90। प्राइस बिफोर स्प्लिट इज इक्वल टु आरएस कति गर त 90 गरिदेऊ। अनि हेर कन्टिन्यू हेर है। वाट वाज द लास्ट इयर डिभिडेन्ड भनेको छ। लास्ट इयर डिभिडेन्ड पर सेयर हामीलाई थाहा छैन। लास्ट इयर डिभिडेन्ड पर सेयर इज इक्वल टु वाट। अब हेर है हामीले के गर्छौँ त यतापट्टि स्टक स्प्लिट गर्दाखेरि केलाई ध्यान दिन्छौँ रे? पहिला स्टक स्प्लिट गर्दाखेरि चाहिँ नम्बर अफ सेयर बढाउने हो, मार्केट भ्यालु र पार भ्यालुलाई घटाउने। तर हामीलाई उसले के भन्यो अघिल्लो वर्षको के गर्यो त डिपिएस सोधेको छ हैन। अब हामीले के गर्नु पर्यो त डिभिडेन्ड के भन्छ त आफ्टर ग्रोथ रेट निकाल्नु पर्यो है। डिभिडेन्ड आफ्टर ग्रोथ रेट इज इक्वल टु के गर त पहिला चाहिँ हामीलाई दिएको पुरानो आई मिन के भन्छ त यो गरिसकेपछिको अमाउन्ट चाहिँ हामीलाई यो थाहा छैन, हामी निकाल्न सक्छौँ, हामीसँग स्टक स्प्लिट छँदैछ हैन। अनि यतापट्टि के हुने बताएर त त्यसमा चाहिँ हामीले के निकाल्नु पर्यो त प्री स्प्लिट आई मिन स्प्लिट गर्नुभन्दा अगाडिको बिफोर स्प्लिट डिभिडेन्ड भनेर भन्दाखेरि होला सजिलो। प्री स्प्लिट अर के भन्छ बिफोर स्प्लिट डिभिडेन्ड 1 प्लस के गरिदेऊ त ग्रोथ रेट गरिदेऊ क्या। अर हामीसँग आफ्टर स्प्लिट ग्रोथ भइसकेपछि कति आउँछ यो थाहा छैन, यो चाहिँ हामीले यहाँ निकाल्ने आफ्टर रेट अफ डिभिडेन्ड गर। यो कति आउँछ रे हेर त। यो स्टक स्प्लिट गर्दाखेरि सेयरको संख्या हामीले के गर्छौँ रे बढाउँछौँ हो बढाउँछौँ हो बढाउँछौँ भने हामीसँग हेर त बढ्दाखेरि एउटा सेयर आई मिन के हुन्छ त एक सेयर बराबर कति हुन्छ 3 हुन्छ कि हुँदैन? हुन्छ भने हामीसँग कति छ एउटालाई दिएको प्राइस चाहिँ कति छ 5 रुपियाँ हो भने डिभिडेन्ड कति आउला त हेर त 5 इन्टु कति गरिदिनु यो 3 हो। यसरी गर्ने कति आउने हो त हामीलाई ग्रोथ गरिसकेपछि खास यसको स्टकको आई मिन डिभिडेन्ड चाहिँ कति हुँदो रहेछ 15 रुपियाँ हुँदा जाँदो रहेछ हो। भनेपछि यो डिभिडेन्ड आफ्टर ग्रोथ रेट भनेपछि ग्रोथ रेट भइसकेपछि कति हुँदो रहेछ डिभिडेन्ड अमाउन्ट 15 रुपियाँ हुँदो रहेछ इज इक्वल टु बिफोर स्प्लिट डिभिडेन्ड हामीलाई थाहा छैन, हामीले डिपिएस यहाँबाट निकाल्ने। क्वेसनले सोधेको लास्ट इयरको भनेको हैन त बिफोर भन्दाखेरि फेरि प्री लेख्दा फेरि झुक्क्यो होला। बिफोर स्प्लिट डिपिएस 1 प्लस के गर त जी भनेको कति पर्सेन्ट रे 8% हैन त 0.08 ल अर गर्दै जाऊ। यहाँ कति आउने भयो त यो दुईटा जोडा त कति आउँछ
15 डिभाइडेड बाई यसलाई यता ल्याउँदाखेरि यो दुईटा जोड्दाखेरि 1.08 आउँछ हैन यसलाई यता ल्याइदेऊ 1.08 इज इक्वल टु के गर त बिफोर स्प्लिट डीपीएस कति आयो त निकाल्देऊ लास्ट इयर डिविडेन्ड 13.8889 कति आयो ठाकुर 13.889 इज इक्वल टु 13.998 रुपिज रहेछ भनेर बुझ्नु पर्यो यो हामीलाई ग्रोथ रेट हेर त यहाँ अब यसमा चाहिँ यो 13.998 1 प्लस जी गर्यो भने कति आउँछ 15 रुपियाँ आउँछ हेर क्याल्कुलेट गर त्यहाँ 889 आउँछ सर त्यो 998 हैन हाँ 889 आउँछ ए 889 आउँछ ल अब तिमीहरूलाई चाहिँ त्यो स्प्लिट गर्नुभन्दा अगाडि ग्रोथ रेट यतिले बढेको गेन भनेर कन्फर्मेसन गर्नको लागि तिमीहरूले यहाँबाट जान सक्छौ यसमा चाहिँ के गर त लास्ट इयरको डिभिडेन्ड 1 प्लस जी गरे हैन त हिजो अस्ति पनि D1 निकालेको त्यही हैन त हो सर हो ल भनेपछि आजको यो 15 15 लाई हामी के भन्छौं D1 भन्छौं यो भनेको 13 भनेको खास के भयो त D0 भयो क्या बुझ्यो हैन यति गर्ने हो यसको अरु केही पनि छैन डन डन सर अब तिमीले त्यसै गरी 5-6 वटा क्वेशनहरु मेसेसित गर्नु तर मैले 68 को क्वेशन नम्बर 12 को यो गर्दिनु पर्छ कि जस्तो लाग्छ है तिमीले आफैले गर्न सक्यौ भने कति राम्रो हो है म भन्छु तिमीले सकेछौ भने तिमीले गर सकेन भने म गर्दिन्छु ल नमस्ते सुपरमार्केट इन्कर्पोरेसन 50,000 कमन शेयर आउटस्ट्यान्डिङ करेन्टली हैज एनुअल अर्निंग्स बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स अफ आरएस कति दिएको छ त 10 लाख भनेर दिएको छ यो EBIT भयो कि भएन इन अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको EBIT हो कि हैन हो सर ल EBIT भनेको कति दियो त क्वेशनले 10 लाख रुपैयाँ दियो इट्स इन्ट्रेस्ट एक्सपेन्सेस आई दियो क्वेशनले कति 3 लाख अ इयर एन्ड इट्स पे अर 2 लाख एनुअल डिभिडेन्ड पनि दियो कति 2 लाख 2 years stakeholders the company tax rate is कति दिएको छ 25% and its common stock current dividend yield is कति दिएको छ त 2% भनेर दिएको छ अब यसमा कसरी राख्नु पर्छ भने तिमीहरूले यो मैले गिवन सार्दै गए है त यो सजिलो छ तिमीलाई यहाँ यो रेशियो जस्तै हो 2068 को क्वेशन नम्बर 12 को ए सरसर गर्दिन्छु हेर्दै जाऊ कति छ नम्बर अफ शेयर हेर त यान इज इक्वल टु 50,000 हो अनि EBIT कति EBIT कति 10 लाख बोल्दै जाऊ है अनि अर्कोमा के दिएको छ हेर त इन्ट्रेस्ट आई कति दिएको छ आई भनेको 3 लाख नेक्स्टमा जाऊ पेज के भन्छ एनुअल डिभिडेन्ड कति छ हेर त 2 लाख 2 लाख छ यसलाई डी राखिदियो यो भनेको कति छ 2 लाख छ अनि नेक्स्टमा हेर अर्को के दिएको छ हेर त ट्याक्स रेट कति ट्याक्स रेट 25% 25% अनि नेक्स्टमा जाऊ अर्कोमा दिएको छ इट्स कमन स्टक करेन्ट डिभिडेन्ड यील्ड भनेर दिएको छ CY कति छ रे 2% भनेर दिएको छ हो अब क्वेशनले के सोध्यो हेर त हो सर क्याल्कुलेट द कम्पनीज अर्निङ पर शेयर भनेर दिएको छ अर्निङ पर शेयर को फर्मुला EPS को फर्मुला मैले के लेखेको थिएँ हेर त EPS इज इक्वल टु EBIT माइनस I 1 माइनस T माइनस के छ हामीसँग PD पनि छ हो कि छैन हामीलाई PD छ सर यसमा प्रिफर्ड स्टक छ त हामीसँग हैन छैन है छैन भने छोड्दियो यसलाई ल डिभाइडेड बाइ के गर त यान गर्ने हैन त हामीले यान गरिदेऊ कति आउँछ EBIT हामीसँग कति छ हेर त 10 लाख सरी 10 लाख माइनस आई भनेको कति छ रे 3 लाख 3 लाख हो सर अनि त्यसपछि गएर प्लस
सरी इन्टु कति छ त 1 माइनस 0 पोइन्ट कति 1 minus 25 हैन त 25 डिभाइड बाइ n भनेको हामीसँग कति छ रे n भनेको 50,000 हैन त ल कति आयो निकाल त 5,25,000 कति 525 सबै गर्दाखेरि होलसेलमा गर्देको हो ल 5,25,000 आयो रे नि त अनि सबैजनाको यति आयो डिभाइडेड बाइ n पनि हो त्यति आउँछ र सर आउँदैन होला आउँदैन डिभाइडेड 5,25,000 डिभाइडेड बाइ 50,000 डिभाइडेड बाइ 50,000 गर न यसको डिभाइडेड बाइ 10.5 10.5 आयो सर ल इजिकल टु आरएस कति त 10.5 पर सेयर भन्नु पर्यो ल यति आउँछ यसमा कसैलाई केही समस्या छ त छैन ल आइको अनि अर्कोमा के भनेको छ हेर त डिभिडेन्ड पे आउट रेसियो भनेर दिएको छ क्या डिपिआर को फर्मुला के हो रे कान्छा डिभिडेन्ड बी को लागि है डिभिडेन्ड बाइ नेट इन्कम भनेको त पछि हेर्नु भ्याएको भन्नु हैन यो त मलाई हो डिभिडेन्ड पे आउट रेसियोको मैले सब डिभाइडेड अरु बाइ चाहिँ कुनै थाहा छैन कति छ रे डिभिडेन्ड हेर त हाम्रोमा डिभिडेन्ड भनेको 2 लाख हो डिभाइडेड बाइ नेट इन्कम हामीसँग हो कति सर। छ नेट इन्कम हाम्रो कति आयो भन त नेट इन्कम भनेको 5,25,000 हो यो भनेको माथि ए, राखेको माथिको। भनेको नेट इन्कम हो है नझुक्किने यो 525 निकालेमा कसैले केही प्रब्लम छ भने भन है फेरि छैन सिर्जना उमा केही समस्या छ यसमा छैन सर ल कति आयो भन त यो 0 point समथिङ कति आउला 0.3809 09 3809 01 लेख्दा हुन्छ 381 लेख्दा हुन्छ के भन्छ 0.3810 10 त्यो लेख्दा नि हुन्छ और कति छ त 38.10% गरिदेऊ ल यो 5,25,000 आको नबुझे चाहिँ कसरी निकाला भने नेट इन्कम निकाल्ने फर्मुला यो हो है नेट इन्कम इज इक्वल टु Without EBIT माइनस आई 1 माइनस टी यति गर यहाँबाट आइहाल्छ यही आउँछ अमाउन्ट है ठिक छ अब सीमा जाम त सीले के भन्छ सीमा हामीलाई राखिदिएको छ क्याल्कुलेट द कम्पनीज करेन्ट कमन स्टक प्राइस भनेर दियो क्वेसनले कमन स्टकको प्राइस सोधेको छ हामीले करेन्ट कमन स्टकको प्राइस अथवा मार्केट प्राइस निकाल्नको लागि हामीलाई क्वेसनले के दिएको छ भन त डिभिडेन्ड एल्ड दिएको होला हेर त त्यहाँ त्यही 2 दिएको छ सर 2% मार्केट प्राइस अफ स्टक इज इक्वल टु वाट वी नो द्याट हामीलाई के थाहा छ रे डिभिडेन्ड एल्ड भन्ने त थाहा छ नि त हैन डिभिडेन्ड एल्ड को फर्मुला के हो रे थाहा छ सर डिभिडेन्ड एल्ड को फर्मुला के हो भन त एकछिन सर म हेर्छु डिभिडेन्ड एन्ड भनेको फर्मुला लेखा डिपिएस र एनपिएस भनेपछि डिभिडेन्ड डिभाइड बाई एमपिएस यो लेखाएको छैन भने भ्यान्न भ्याइसक्यो भाइले झन्डै फुत्काइसकेको थियो भेटियो धन्दै ल डिभिडेन्ड एल्ड भनेको हाम्रो कति छ रे 0.2% लाई भ्यालुमा कन्भर्ट गरेर कति आउँछ 0.02 आउँछ होला हो हो सर डिभिडेन्ड क्वेसनले कति दिएको छ 2 लाख हो सर एमपिएस गरिदियो अब यसलाई यता लगिदेऊ कति आउँछ हेर त यसलाई क्रसमा राखिदियो 0.2 लाई एमपिएस को ठाउँमा एमपिएस लाई 0.2 को ठाउँमा लगिदियो और गर
एमपिएस इज इक्वल टु कति 1 करोड आउँछ त सर आओस् न के छ त नि अनि यसले चाहिँ के भन्छ त 1 मार्केट करोडै आएछ होला आउँछ नि किन किन डराएको क्वेसनले सोधेकै त्यही त हो कमन स्टकको आई मिन करेन्टको अहिले के छ कमन स्टकको प्राइस अहिले करेन्ट कमन स्टकको प्राइस कम्पनीको कति हो भनेर सोधिरहेछ त मजाले आउँदैन त त्यति डिभाइडेड बाई 0.02 कति आयो अरे 1 करोड हो सर ल यसलाई आरएसमा यसरी राखिदेऊ यो सकियो अर्कोमा जाऊ त यसको मैले यो फर्मुला भएको बारे मात्रै गरिदिएको डीमा हेर डीले के भनेर त इफ नमस्ते डिक्लेयर एन्ड पे 100% स्टक डिभिडेन्ड एन्ड देन पे एन एनुअल क्यास डिभिडेन्ड आरएस 2.10 पर सेयर वाट इज द इफेक्ट रेट बाई विच द डिभिडेन्ड हेज बिन इन्क्रिजेज भनेर दिएको छ कति होला त भनेर भन्छ अब स्टक प्राइसमा चाहिँ हामीलाई यो यसले दिएको के हुनु पर्यो त बेसिक भ्यालु त अब यसको मार्केट प्राइस कति छ हेर त करेन्ट मार्केट प्राइस यसको पुरै अझ कामै सकिएको छैन के अरे सर एन्सर निकालिकिन तपाईँ यसको त मार्केट भ्यालु मात्रै निस्क्यो के अरे बल्ल होइन यहाँ मैले यहाँ मार्केट भ्यालु अब मार्केट प्राइस पर सेयर यसलाई नम्बर अफ सेयरले डिभाइड गरेर आइहाल्छ नि नम्बर अफ सेयर त हामीलाई थाहा छैन र थाहा छैन सर ल बुक भ्यालु पर सेयर निकालिदेऊ त यहाँ मार्केट प्राइस पर सेयर इज इक्वल टु यो एमपिएसको ठाउँमा इक्विटी मात्रै लेख्दाखेरि सजिलो होला है तिमीले यहाँ मार्केट भ्यालु अफ इक्विटी भन्दाखेरि सजिलो होला है यसलाई चाहिँ एमपिएस भन्दा पनि मार्केट भ्यालु अफ यसरी लेखिदेऊ न मार्केट भ्यालु अफ इक्विटी गर सजिलो हुन्छ म त्यहाँ सिधै एमपिएस को भ्यालु सिधै राखिदिन्छु मार्केट भ्यालु अफ इक्विटी गर यो एउटै हो अरु केही पनि छैन मार्केट प्राइस पर शेयर इज इक्वल टु मार्केट प्राइस पर शेयर इक्वल टु भ्यालु अफ इक्विटी डिवाइड बाइ नम्बर अफ शेयर हैन त यान गरिदेऊ कति छ त 1 करोड डिवाइडेड बाइ यान भनेको हामीसँग कति छ रे यान हाम्रो कति हो यान हामीलाई क्वेशनले दिएको यान भनेको 50000 हैन त 50000 इक्वल टु 2000 ल कति आउँछ यो इक्वल टु 200 आउँछ आन्सर आरएस 200 ल 200 डी मा जाऊ डी को के गर त अब हाम्रो चाहिँ के हुन्छ स्टक डिभिडेन्ड दिइसकेपछि के हुन्छ 100% दिँदाखेरि भनेर भनेको छ पहिला नम्बर अफ शेयर निकाल नि त आफ्टर कति भन्छ 100% स्टक डिभिडेन्ड दिने हैन 100% स्टक डिभिडेन्ड हो सर स्टक डिभिडेन्ड दिँदाखेरि 100% स्टक डिभिडेन्ड दिँदाखेरि चाहिँ तिम्रो शेयरको संख्या कति होला ल भन त 1 लाख कसरी हुन्छ भाइ किन हुँदैन हो सर कसरी हुन्छ ल भन 50000 भनेको के हो त पुरानो शेयर ल तपाईको 50000 वटा शेयर छ हैन सर अनि तपाईसँग ल 100 वटा शेयर छ तपाईलाई 100% स्टक डिभिडेन्ड दियो भने एक्स्ट्रा 1 प्लस त्यही हुन्छ हैन सर 1 प्लस त्यही भनेको के भाइ तपाईले लेखेको स्टक डिभिडेन्ड हो 1 प्लस के गर्दा 100 अनि गर्दाखेरि त्यो 2 आउँछ अनि त्यसपछि 200 वटा आउँछ त्यस्तै 50000 वटाबाट 1 लाख वटा भयो हो भनेपछि के हुन्छ 100 बाइ 100 हुन्छ है यहाँ 100% डिवाइड बाइ 100 गर्दाखेरि कति आउँछ रे 1 आउँछ यो 1 चाहिँ यसरी आको है फेरि यहाँ झुक्क्यौला तिमीहरू कति आयो त यो गर्दाखेरि 1 लाख शेयर भनेर आउँछ यहाँनेरि अनि हेर यो 1 लाख शेयर आइसकेपछि तिम्रो कम्पनीले कति दिने भन्छ हेर त त्यहाँ उले कति दिने भन्छ क्याश डिभिडेन्ड क्याश डिभिडेन्ड इज इक्वल टु क्याश डिभिडेन्ड हामीलाई कति दिएको छ रे हेर त आरएस 2.10 पर शेयर हो हो ल
2.10 हो भने अब इफेक्ट कति आउला त सबभन्दा पहिला त तिम्रो के गर्नु पर्यो त यसको चाहिँ अमाउन्ट अफ डिभिडेन्ड निकाल त यहाँबाट कति आउँदो रहेछ अमाउन्ट अफ डिभिडेन्ड इज इक्वल 2.10 इन्टु कस्तो होला नि न्यू नम्बर अफ सेयर गर इन्टु के गर त क्याश डिभिडेन्ड हैन त कति आयो त यो न्यू नम्बर अफ सेयर भनेको तिम्रो 1 लाख छ हो इन्टु क्याश डिभिडेन्ड कति छ त 2.10 छ भनेपछि यसको अमाउन्ट कति आएर त 2,10,000 हैन त 2,10,000 ल अब यसले भनेको के व्हाट इफेक्ट रेट व्हिच द डिभिडेन्ड हैज बीन इन्क्रिजेस आई मिन त्यो इफेक्ट रेट चाहिँ कति हो भनेर भनेको छ अब त्यसलाई हेरौँ है त इफेक्टिभ रेट अफ डिभिडेन्ड इज इक्वल टु के गर त न्यू डिभिडेन्ड माइनस ओल्ड डिभिडेन्ड डिभाइड बाई न्यू डिभिडेन्ड गरिदेऊ है न्यू डिभिडेन्ड यस्तो पनि गर्न पाउँछ कम्पनीले किन पाइहाल्छ नि सर पाउँछ यही त गर्छन् नि न्यू डिभिडेन्ड माइनस ओल्ड डिभिडेन्डमा डिभाइड बाई ओल्ड डिभिडेन्ड गर कति आयो भन त कान्छा 2,10,000 भनेको नयाँ आयो हैन पुरानो कति छ रे पुरानो कति हो 2 लाख होला 2 लाख होला रे 2 लाख जस्तो लाग्यो पे एनुअल डिभिडेन्ड 2 लाख न पल्टा 2 लाख हो होल्ड डिभाइडेड बाई कति गर होल्ड भनेको हाम्रो कति 2 लाखै हैन त ल कति पर्सेन्ट आयो निकाल्देऊ सिधै 0 point कति आउँछ 0.05 और यो भनेको कति हो त 5% 0.05 और 5% भनेर राखिदेऊ यति नै हो यसको अरु केही पनि छैन यति गर्दियो काम सक्यो कतिले इफेक्ट आउँदो रहेछ त तिम्रो न्यूमा चाहिँ 5% ले चाहिँ 5% डिफरेन्सेस आउँदो रहेछ भनेर बुझ्नु पर्यो है त ल आजलाई यसको लागि म यति नै